साथीहरु थोरै थोरै रोकेको जस्तो लागिरहेछ पानी परेको साथीहरु अब चाहिँ फेरि पानी पर्न स्टार्ट भइसकेको छ अघि थोपा थोपा हल्का हल्का आइरहेछ अब चाहिँ पुरा स्टार्ट नै भइसकेको छ पानी हेलो साथीहरु स्वागत छ मेरो आजको भ्लगमा अनि अहिले भएको छ बिहानको 8:53 अनि आज चाहिँ हामी जानेवाला छौं खेत सो आजको भ्लग सुरु गरौँ है त भिडियो सुरु हुनुभन्दा अगाडि तपाईहरुले मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नु होला है त सो साथीहरु हामी चाहिँ यता खेतमा आइसकेका छौं साथीहरु यता पानी पर्ला जस्तो लागिसक्यो थोपा थोपा आइरहेछ पानीको थोपा थोपा यता चाहिँ अब पर्छ जस्तो लागिरहेछ पानी फेरि साथीहरु अघि चाहिँ यता पानी परेको थियो सो भ्लग बनाउन पाएन सो साथीहरु अघि चाहिँ मैले खाजामा चाहिँ आलुको अचार अनि जुस खाएको थियो अनि त्यहाँ चाहिँ धेरै मान्छे छ त्यसरी मैले भ्लग बनाउन पाएन सो अहिले यता खाली ठाउँमा आएर बनाइरहेको छु भ्लग सो थोरै थोरै पनि मान्छे आइरहेको छ त्यहाँ चाहिँ धेरै मान्छे थियो के त्यसैले मैले भ्लग साथीहरु अब चाहिँ थोपा थोपा गर्दै पुरै वार पानी पर्छ जस्तो लागिरहेको छ साथीहरु अहिले चाहिँ असिना चल्ला जस्तो भइरहेछ अनि बाबा चाहिँ उता गइसक्यो अब हामी पनि अब चाहिँ म माथि जान लागेको छौं बाबा एकछिन साथीहरु अब चाहिँ हामी पावर हाउस जान लागेका छौं अनि अहिले चाहिँ हामी उता यताबाट अनि पानी साथीहरु त्यो चाहिँ पावर हाउस हो त त्यहाँ हेर्न सक्नुहुन्छ त्यो चाहिँ चन्द्र ज्योति साथीहरु हामी चाहिँ यता माथि पुगेका छौं अनि यता चाहिँ क्याक्टस छ के हो यो काँडै भएको अनि हामी यता छौं साथीहरु यो चाहिँ च्याउ है त जंगल साथीहरु यता चाहिँ घाम पानी भइरहेछ क्या पानी पनि फेरि परिरहेछ अनि घाम पनि लागिरहेछ अनि यता चाहिँ यस्तो भ्यू आइरहेछ क्या अनि हाम्रो चाहिँ खेत चाहिँ त्यहाँ तल हो तपाईहरुलाई देखाइदिन्छु त्यहाँ तल हो जुम गरेर त्यहाँ तल हो हाम्रो खेत चाहिँ अनि हामी यताबाट आएर हो साथीहरु यताको पानी चाहिँ धेरै चिसो रहेछ ओइ फ्रिजको भन्दा पनि चिसो छ
साथीहरू अहिले चाहिँ पानी पर्न स्टार्ट भइसकेको छ अनि अहिले चाहिँ पानी परिरहेछ सो म यता राखेर क्यामेरा गरिरहेँ म अहिले यस्तोमा छु सो साथीहरू हामी चाहिँ हिँडेर घर गइरहेका छौँ अहिले चाहिँ म स्कुटरबाट आएको थिएँ तर अहिले चाहिँ म हिँडेर जानेवाला छु घर सो साथीहरू अहिले चाहिँ पानी परेको छैन तर पनि म रेनकोट ल्याइरहेको छु किनभने पानी पर्ला जस्तै भइरहेछ सो पानी पऱ्यो भने चाहिँ फेरि रेनकोट लगाउनुपर्छ उकाल्यो भने साथीहरू मैले चाहिँ रेनकोट उकालिसकेको छु किनभने रेनकोट लगाएर धेरै गर्मी भइरहेको थियो सो अहिले चाहिँ भएको छैन पुरा पसिनाले भिजिसकेको छु सो साथीहरू अब चाहिँ हामी पुलबाट जानेवाला छ साथीहरू हामी चाहिँ यता पुलबाट आइसकेका छौँ साथीहरू यस्तो बाटो छ अब कसरी जाने अब चाहिँ फेरि पानी पर्न स्टार्ट भइसकेको छ अघि थोपा थोपा हल्का हल्का आइरहेछ अब चाहिँ पुरा स्टार्ट नै भइसकेको छ पानी पर्न साथीहरू यता चाहिँ यस्तो पानी परिरहेको छ हेर्न सक्नुहुन्छ हिलो हिलो भइसक्यो अनि म चाहिँ यता रेनकोटमा छु यता चाहिँ म रेनकोटमा छु अनि मैले चाहिँ फेरि रेनकोट लगाएँ किनभने यता त यस्तो पानी परिरहेछ साथीहरू भिडियोमा मात्र देखेको छैन होला तर धेरै पानी परिरहेछ हेर्न सक्नुहुन्छ अनि हामी चाहिँ यता घर पुग्न लागिसक्यो अब त्यो एउटा उकालो चढ्ने हो त्यसो पुगिहाल्छ तर उकालो चाहिँ धेरै लामो छ क्या त्यही हो साथीहरू यता चाहिँ खतरा उकालो छ क्या साथीहरू हेर्न सक्नुहुन्छ साथीहरू थोरै थोरै रोकेको जस्तो लागिरहेछ पानी परेको तर परिरहेछ मोबाइल भिज्छ भनेर मात्रै छाता समातेको साथीहरू म चाहिँ यता घरमा पुगेर नुहाए पनि सकेको छु अनि मम्मी चाहिँ यता भात पकाइराख्नु भएको छ सो साथीहरू तपाईँलाई आजको भ्लग कस्तो लाग्यो राम्रो लाग्यो भने च्यानल लाइक अनि सब्सक्राइब गर्नु होला है त सो थ्याङ्क्स फर वाचिङ बाई बाई